ओम श्री साईराम। आफ्नो सम्पूर्ण कुरा भगवानमा समर्पित गर। 14 जनवरी 2003 माघे संक्रान्ति पर्वको अवसरमा भगवान श्री सत्य साई बाबाबाट बक्स भएको दिव्य सम्भाषण। सूर्य स्थिर र शान्त देखिन्छ। दिनहरू छोटो हुन्छन् अनि चिसो हावा बहन्छ। स्वर्ण बालीहरूले फाँटहरू पूर्ण भरिभराउ देखिन्छन्। सयपत्री फूल माला जस्तै नदी किनारमा ढकमक्क फुलेका छन्। किसानहरू खुसीले गाउँदैछन्। भर्खर भित्रिएको बालीले भण्डार भर्दै अति सुन्दर संक्रान्ति पर्व फेरि आइपुग्यो। आफ्नो सम्पूर्ण सुन्दरता र तेज लिएर संक्रान्ति पर्व आएको छ। संक्रान्तिको यो प्रभावमा हाम्रा विद्यार्थीहरूको खेलकुद तथा सांस्कृतिक कार्यक्रमले अझ सुन्दरता र तेज थपेको छ। यो कुनै साधारण दिन होइन। यस दिनले पवित्र उत्तरायण सुरु भएको सूचना दिन्छ। यस पर्वले हामीमा सुख र समृद्धि भरेर हामीलाई नैतिकता बढाउन र पवित्र कार्य गर्न सहयोग गर्छ। त्यसमाथि आजको दिन त मुकोडी एकादशीको पवित्र दिन पनि परेको छ। त्यही दिन जुन दिन देवता र दानवहरूले समुद्र मन्थन गरेर अमृत प्राप्त गरेका थिए। सांसारिक विचार तथा भावनाहरूले आफ्नो हृदयलाई भरिपूर्ण पारेकोले मानिसले आफ्नो भित्री दैवत्वको अभ्यास गर्न सकेको छैन। हिरण्याक्ष, हिरण्यकशिपु, दुर्योधन र कंस कुनै पनि किसिमले साधारण थिएनन्। शरीर र मन बलियो भए पनि उनीहरू सांसारिक भावनामा डुब्नाले कमजोर बन्न पुगे। आफ्ना विचारहरू पवित्र राख्न सके मानिसले यो सम्पूर्ण संसारमै शासन गर्न सक्छ। हिरण्याक्ष र हिरण्यकशिपु महान वैज्ञानिकहरू थिए। हिरण्यकशिपु त चन्द्रमामा मात्र होइन सूर्यसम्म पनि पुग्न सक्थ्यो। यति शक्तिशाली हुँदाहुँदै पनि सांसारिक भावनाको कारण ऊ कमजोर बन्न पुग्यो। हरेक व्यक्तिमा बलिष्ठ शक्ति र विद्वता हुन्छ, तर मानिसले आफ्नो हृदय सांसारिक भावनाले भर्नु हुँदैन। आजका नवयुवक तथा युवतीहरू भोलिको विश्वका नेताहरू हुन्। देशको समृद्धि देशका युवाहरूमा नै भर पर्छ। त्यसैले युवाहरूले पवित्र विचार, सदाचारिता र स्वच्छ चरित्रको निर्माण गर्नुपर्छ। जसले आफ्नो हृदयलाई पवित्रताले भरेको छ उसले जस्तै जटिल कार्य पनि गर्न सक्छ। विद्यार्थीहरू, तिमीहरूले उत्सुकताका साथ खेलकुद तथा सांस्कृतिक कार्यक्रममा भाग लिएर सबैलाई आनन्दित तुल्यायो। सौम्यता युवा अवस्थाको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। आज विद्यार्थीहरूले विभिन्न क्षेत्रमा श्रेष्ठता हासिल गरेका छन्, तर आधारभूत सिद्धान्त बुझ्ने प्रयास भने कसैले गरेको छैन। यदि त्यो बुझेमा सबै कुरा बुझिन्छ। हरेक व्यक्तिमा हृदयभित्रैदेखि पवित्र भावनाहरू प्रस्फुटित भएका हुन्छन्। हरेक व्यक्तिको एउटा शक्तिशाली मन हुन्छ। यस्तो शक्ति अरू कुनै जीवमा हुँदैन। जसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्छ उसले कुनै पनि कार्य पुरा गर्न सक्छ। मनभन्दा ठुलो अर्को कुनै शक्ति नै छैन। मनै एव मनुष्याम कारणम बन्धनम मोक्षय। मन नै बन्धन र मोक्षको कारण हो। तर अचेल मानिसले मनलाई नियन्त्रण गर्नै सक्दैनन्। फलस्वरूप आनन्दबाट उनीहरू सधैँ टाढा रहन्छन्। विद्यार्थीहरू, सबैभन्दा पहिले तिमीहरूले मनको पवित्रता प्राप्त गर्नुपर्छ। खेलकुद तथा सांस्कृतिक कार्यक्रमको अन्त्य पनि आइपुग्यो। खेलकुदलाई केवल सांसारिक र शारीरिक कार्यक्रमको रूपमा मात्र लिनु हुँदैन। खेलकुदले कैयन नैतिक र आध्यात्मिक पाठहरू पनि सिकाउँछ। वास्तविक विद्यार्थी त्यो हो जसले नैतिक, सामाजिक तथा आध्यात्मिक क्षेत्रमा श्रेष्ठता हासिल गर्दछ।
हामीले शारीरिक शक्ति र खुसीलाई मात्र ग्राह्यता दिनु हुँदैन। मनलाई नियन्त्रणमा राख्न कडा परिश्रम गर्नै पर्छ। मनको दास हुने बित्तिकै जति नै शक्तिशाली भए पनि त्यो व्यक्ति कमजोर बन्न पुग्छ। त्यसैले मनलाई आफ्नो दास बनाउनुपर्छ। मनको शक्ति अतुलनीय छ। मनबाट नै पवित्र भावनाहरू प्रस्फुटित हुन्छन्। सम्पत्ति गुम्यो भने फेरि कमाउन सकिन्छ। स्वास्थ्य बिग्रियो भने सक्षम डाक्टरको सहायताले फेरि ठिक हुन सक्छ। तर मानवीय मूल्य नै गुम्यो भने मानव जीवन व्यर्थ हुन्छ। मानवीय मूल्यहरू समयका माग हुन्। पवित्र ग्रन्थहरूबाट वा गुरुहरूबाट मात्रै पनि यो प्राप्त गर्न सकिन्न। यी त भित्रैबाट प्रस्फुटित हुनुपर्छ। हामीले पवित्र विचारहरू बढाएर आफ्नो दैनिक जीवन सत्यको बाटोमा व्यतीत गर्यौं भने मानवीय मूल्यहरू फैलिन्छन् र कुनै पनि अवस्थामा हाम्रो रक्षा गर्छन्। प्रेम स्वरूपहरू सांसारिक शिक्षाभन्दा बढी मानवीय शिक्षामा ध्यान देऊ, किनभने त्यसैमा सबै शक्ति निहित छ। सत्य नै ईश्वर हुन्। धर्म नै जीवनको जग हो। त्यसैले सनातन संस्कृतिले भन्ने गर्छ, सत्य नास्ति परो धर्म, अथवा सत्यमा अडिग रहनु जस्तो अर्को ठुलो कुनै धर्म छैन। त्यसैले सत्य र धर्मका यी दुई सिद्धान्तलाई कायम राख्न हरेक कुरा त्याग्न पनि तयार हुनुपर्छ। सांसारिक पुरस्कारको अपेक्षा कहिले नराख। मानिसले आफ्नो एउटा मनलाई नियन्त्रणमा राख्न नसक्दा कैयन कठिनाइहरूको सामना गर्नु परिरहेको छ। यदि धेरैवटा मन हुने भए उसको के गति हुन्थ्यो होला? ऊ त बाँदर भन्दा पनि खराब हुने थियो। हामीले निजमति वा सत्यमति प्राप्त गर्ने प्रयत्न गर्नुपर्छ, बहुमति होइन। निजमति नै हाम्रो हृदयबाट प्रस्फुटित हुने पवित्र सन्देश हो। मन सम्पूर्ण किसिमका शक्तिहरूको स्रोत हो। त्यसैले मनसँग मित्रता गर्नुपर्छ। जब मन बन्छ तिम्रो जीवनको नै उद्धार हुन्छ। भारतीय संस्कृतिले भक्तिको 9 मार्गहरू देखाएको छ। श्रवणम, कीर्तनम, विष्णु स्मरणम, पाद सेवनम, वन्दनम, अर्चनम, दास्यम, स्नेहम र आत्मा निवेदनम। ईश्वरसँग मित्रताको भावना बनेपछि मात्र आत्मनिवेदनम हुन सक्छ। मित्रताले नै आत्मनिवेदनमको अन्तिम खुड्किला प्राप्त हुन्छ। जबसम्म मित्रताको भावना हुँदैन तबसम्म आत्मनिवेदनम बारे कुरा मात्र हुन्छ, अभ्यास हुँदैन। कर्मभन्दा पनि भगवानले त्यस कर्म पछाडि रहेको भावना हेर्नुहुन्छ। त्यसैले तिमीले पवित्र भावना बढाउनुपर्छ। विद्यार्थीहरू, तिमीहरू जहाँ भए पनि दैवी भावना र अटल अचल मनको विकास गर। सर्वम विष्णुमयम जगत, अर्थात् सम्पूर्ण विश्वमा ईश्वर व्याप्त छन्। सर्वम खल्विदम ब्रह्म, यो सबै ब्रह्म नै हो। ईश्वर कुनै एक ठाउँमा बाँधिएका छैनन्। उनी तिमीसँग, तिमीमा र तिम्रो वरिपरि छन्। जसरी परेलाले आँखालाई बचाउँछ त्यसरी नै ईश्वरले तिमीलाई बचाउनुहुन्छ। कसरी तिमीहरूले त्यस दैवी शक्तिमाथिको विश्वास गुमायौ? मानव जीवन पाएपछि मानवीय गुणहरू पनि बढाउनुपर्छ, तर तिमीहरूले ती सबै हराएका छौ। त्यसै कारण तिमीहरू शारीरिक र मानसिक रूपमा दुर्बल भएका छौ। तिमीहरूले जाँचमा धेरै अङ्क ल्याउन सकौला, अङ्क ल्याएर मात्र पुग्दैन, साथै तिमीले अरूलाई तिमीमाथि औँला उठाउन दिनु हुँदैन। आजकल शिक्षा र सम्पत्तिको लागि विद्यार्थीहरू विदेशिँदैछन्। आफ्नो हृदयको कुना काप्चामा खोज्दा मात्र मानिसले असल सम्पत्ति पाउन सक्छ। साँचो सम्पत्ति र समृद्धि हाम्रो हृदयमा हुन्छ, बाहिर होइन। त्यसैले विद्यार्थीहरूले आफ्नो मनलाई अन्तर्मुखी बनाएर मानवीय मूल्यको विकास गर्नुपर्छ।
त्यसपछि मात्र देश हाँक्न सक्ने शक्ति र क्षमता तिमीलाई प्राप्त हुनेछ। विद्यार्थीहरू, अघिल्लो एक हप्ता यस खेलकुद कार्यक्रमलाई सफल बनाउन तिमीहरू सबैले निकै मेहनत गर्यौ। तिमीहरूले खाना र निन्द्रा पनि भुलेर कडा परिश्रम गर्यौ। यहाँ सबैले बुझ्न जरुरी छ, अरूतिर हुने यस्ता खेलकुद कार्यक्रमहरू र यहाँ हुने कार्यक्रमहरूमा धेरै फरक छ। यस्तो कार्यक्रमहरू गर्दा अरूतिरका विद्यार्थीहरूको एउटै मात्र लक्ष्य हुन्छ, त्यो हो कुनै पुरस्कार वा पदक प्राप्त गर्ने। तर हाम्रो विद्यार्थीहरूको उद्देश्य भने स्वामीलाई खुसी पार्ने मात्र हुन्छ। तिमीहरूले स्वामीलाई कसरी खुसी पार्न सक्छौ त? सबैभन्दा पहिले तिमीहरूले नैतिक गुणहरूको विकास गर। तिमीहरूको अचल मन र अटल विश्वास हुनुपर्छ। ईश्वर सर्वव्यापी छन् भन्ने पूर्ण विश्वास हुनुपर्छ। ईश्वर माथिको विश्वासले ठुलो भन्दा ठुलो कुरा पनि गर्न सकिन्छ। जहाँ विश्वास हुन्छ त्यहाँ प्रेम हुन्छ। जहाँ प्रेम हुन्छ त्यहाँ सत्य हुन्छ। जहाँ सत्य हुन्छ त्यहाँ शान्ति हुन्छ। जहाँ शान्ति हुन्छ त्यहाँ आनन्द हुन्छ। जहाँ आनन्द हुन्छ त्यहाँ नै ईश्वर हुन्छन्। विश्वास बीज हो भने आनन्द फल हो। जब बीज रोपिन्छ तब त्यसले बिस्तारै एउटा रुखको रूप लिन्छ र फलफुल प्रदान गर्छ। त्यसरी नै जब मानिसले सुविचारको बीज आफ्नो हृदयमा रोप्छ, त्यो आध्यात्मिक शक्तिको ठूलो रुखको रूपमा बढ्छ अनि आनन्द र शान्ति रूपी फल प्रदान गर्दछ। सबैले शान्तिको खोजी गर्छन्। शान्ति बाहिरबाट प्राप्त हुँदैन। शान्ति अन्तर्निहित विश्वासबाट प्रस्फुटित हुन्छ। तर आधुनिक मानिसमा अटल विश्वास छैन। ऊ विश्वास भएको जस्तो ढाँचा मात्र पार्छ। आजकल धेरै कम सङ्ख्यामा मात्र सच्चा भक्तहरू छन्। बाँकी सबैले ढाँचा गरिरहेका मात्र छन्। जब तिमीहरू एकचित्त हुन्छौ तब विश्वास पनि अटल हुन्छ। विद्यार्थीहरू, यदि तिमीहरू शाश्वत आनन्द प्राप्त गर्न चाहन्छौ भने अटल र बलियो विश्वास हुनैपर्छ। मानिसहरूलाई विश्वासको सही अर्थ नै थाहा छैन। सबै भन्छन्, म भगवानमाथि विश्वास गर्छु, भगवानलाई प्रेम गर्छु, तर वास्तवमा यिनीहरूले प्रेम र विश्वास भन्ने कुरा बुझेका छैनन्। पवित्र प्रेम सत्यको धारा प्रवाहमा बगेको हुन्छ। यो हृदयबाट प्रस्फुटित हुन्छ र त्यसले आनन्द प्रदान गर्छ। प्रेम हृदयसँग सम्बन्धित हुन्छ, कुनै व्यक्ति वा वस्तुसँग होइन। प्रेम मानिसको हृदयको तरङ्गसँगै बहने हावा जस्तो हो। यो तिम्रो वरिपरि हुन्छ र यसले तिमीलाई जीवन दान दिन्छ। यो नै प्रेमको प्रकृति हो। प्रेमको पर्यायवाची धर्म हो। प्रेम नै तिम्रो जीवनको मुख्य लक्ष्य हो। यो नै हाम्रो जीवन पद्धति हुनुपर्छ। जब तिमीहरूले आफ्नो हृदय प्रेमले भर्छौ, तिमी पनि सर्वशक्तिमान बन्न सक्छौ। हिरण्याक्ष र हिरण्यकशिपु जस्ता शक्तिशाली व्यक्तिहरू पनि तिम्रो अगाडि न्यून हुन्छन्। प्रेमको शक्ति अगाडि अरू सबै शक्तिहरू निरर्थक बन्दछन्। यस संस्कृतिले सदा प्रेमको सिद्धान्तमाथि निकै जोड दिएको छ। यसले विविधताभित्रको एकताको प्रदर्शन गर्छ। नाम र रूप भिन्न भए पनि अन्तर्निहित दैवत्व भने एउटै मात्र छ। मानिस सम्पूर्ण शक्तिहरूको भण्डार हो। मानिस धीर, वीर र गम्भीर पनि हो। हनुमान शान्ति, सदाचार र शक्तिको रूपमा पूजनीय छन्। राम नामको आधार नै हनुमानको सफलताको कारण हो। राम प्रतिको प्रेम र विश्वासको कारण नै हनुमानले त्यस अथाह समुद्र पार गर्न सके। आज मुकोटी एकादशीको पावन दिन हो। यस दिनलाई वैकुण्ठ एकादशी पनि भनिन्छ। महाभारत युद्धको महान योद्धा भीष्मले आफ्नो शस्त्रास्त्र छोडेर
56 दिन बाणको शैयामा बिताए। उनको सम्पूर्ण शरीर नै बाणले भेदन गरेको थियो। बाणहरूको शैयामा उनी रहेको बेलामा उनको शिर भने अड्ने आधार नपाएर झोलिएको थियो। त्यसै बखत द्रौपदी सहित पाण्डवहरू त्यहाँ आए। भीष्मको अवस्था देखेर उनीहरू विचलित भए। भीष्मले भने, मैले कुरुक्षेत्रमा आफ्नो कर्तव्य पूरा गरेँ। यो शरीर हामीलाई सत्य र धर्मको रक्षा गर्नको लागि प्राप्त भएको हो। आफ्नो राष्ट्रको उन्नतिको लागि यस शरीरको सदुपयोग गर्नुपर्छ। हामीले आफ्नो कर्तव्य गरेनौँ भने यो शरीरको के औचित्य। मैले आफ्नो कर्तव्य गरेँ र यस अवस्थाप्रति मलाई कुनै खेद छैन। हे अर्जुन, तिमीले युद्धमा प्रहार गरेको बाणहरूले मेरो शरीर त भेदन गर्यो, तर त्यसले मेरो शिरलाई भने छोएन। त्यसैले म यस बाण शैयामा सुत्दा मेरो शिर आधार नपाएर झोलिरहेको छ। तिमीले मलाई ओछ्यान त दियौ, तर तकिया भने दिएनौ। त्यसैले हे अर्जुन, मेरो लागि एउटा तकिया पनि बनाइदेऊ, अनि म आरामले यस बाणको शैयामा सुत्न पाउनेछु। भीष्मको वचन सुनेर अर्जुन निकै स्तब्ध भए। उनको हृदय पग्लियो। अर्जुनले भीष्मलाई आफूले कसरी सहयोग गर्न सक्छु भनेर जिज्ञासा राखे। भीष्मले 2टा बाण हानेर अङ्ग्रेजी अक्षरको एक्स जस्तो बनाएर आफ्नो शिरलाई त्यसमा अडाइदिन अनुरोध गरे। त्यसपछि अर्जुनले त्यसै गरे। भीष्मले फेरि अर्जुनलाई भने, हे अर्जुन, म गङ्गाको पुत्र हुँ। त्यसैले म गाङ्गेय भनेर पनि चिनिन्छु। अहिले म जीवनको अन्तिम यात्रामा छु। त्यसैले मलाई गङ्गाजल दिएर मेरो आमा गङ्गामा मिल्न सहयोग गर। अर्जुन महान योद्धा थिए र उनले धेरै उपनामहरू पाए। अर्जुन जुन पवित्र छ, फाल्गुन वा फाल्गुन नक्षत्रमा जन्मेका, पार्थ वा पृथु वंशको सदस्य, किरीति वा मुकुट लगाएको, श्वेतवाहन वा सेतो घोडामा चढ्ने, विभत्सु वा कालो वर्ण भएको, विजय वा जितको मूर्त रूप, धनञ्जय सम्पत्तिवान। अर्जुनले त्यही धरतीमा बाण हाने। तत्काल नै जमिनबाट पानीको धारा प्रस्फुटित भएर भीष्मको मुखमा पानीको धारा पर्यो। अर्जुनले आफ्नो अन्तिम इच्छा पूर्ति गरिदिएकोमा भीष्म निकै खुसी भए। उनले आभारी हुँदै भने, हे अर्जुन, यस संसारमा कैयन व्यक्तिहरू छन् जसले विभिन्न किसिमले अरूको सहयोग गर्छन्, तर कसैले पनि आमासम्म पुर्याउने सहयोग गर्न सक्दैनन्। आज तिमीले मलाई मेरो आमासम्म पुग्न सहयोग गर्यौ। तिम्रो धनुष प्रयोग गरेर तिमीले मलाई ठुलो सहयोग गर्यौ। यति भनेर भीष्मले पाण्डवहरूलाई युद्धमा विजय हुने आशीर्वाद दिए। तिमी पनि आफ्ना अभिभावक र अग्रजहरूको आशीर्वाद चाहन्छौ भने उनीहरूलाई सेवा र सहयोग गरेर उनीहरूको मन जित्ने कोसिस गर। 2 दिन अगाडि भएको खेलकुद तथा सांस्कृतिक कार्यक्रममा मलाई खुसी पार्न हाम्रो विद्यार्थीहरूले विभिन्न खेल व्यायामहरूमा भाग लिएर आफ्नो क्षमता देखाए। तर यो खुसी र सन्तुष्टि खेलकुदमा मात्र सीमित हुनु हुँदैन। यो तिम्रो जीवनको हरेक पक्षसम्म पुग्नुपर्छ। तिम्रो सम्पूर्ण जीवन खुसी साथ अगाडि बढ्नुपर्छ। नित्यानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वादिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं त्वं नमामि। आत्मा शाश्वत, ज्ञानस्वरूप, द्वैत भावरहित, अनादि, स्थायी, स्वच्छ, स्थिर, साक्षी रूपा, थाहा पाउन नसकिने र त्रिगुण रहित छ। हरेक मनुष्यले आनन्दपूर्ण जीवन बिताउन सक्नुपर्छ। हाम्रो यो शरीर छ। हामी यस शरीरको सहायताले विभिन्न कर्महरू गर्छौँ, तर यो त्यति महत्त्वपूर्ण छैन। यस शरीरमा महत्त्वपूर्ण आत्मिक सिद्धान्त छ।
हामीले त्यही सिद्धान्तलाई बुझ्ने प्रयत्न गर्नुपर्छ। हरेक मनुष्यको मन हुन्छ, तर आज त्यो मन प्रदूषित भएको छ। जता हेऱ्यो त्यतै प्रदूषण नै प्रदूषण। हामीले खाने खाना, पिउने पानी, फेर्ने श्वास र व्यवहार पनि प्रदूषित छन्। तर मनलाई भने खराब विचारद्वारा प्रदूषित हुन नदेऊ। तिम्रो मनमा सधैँ सकारात्मक विचार मात्र आउन देऊ, नकारात्मक होइन। तिमीले ठुला ठुला कर्म गरौला, तर नकारात्मक मन लिएर गरेको कार्य भने कदापि सफल हुँदैन। खुसी प्राप्त गर्न सधैँ सकारात्मक हुनुपर्छ। त्यो खुसी अरूसँग पनि बाँड्नुपर्छ। यो नै मानिसको प्रकृति हो। मानिसलाई मानव पनि भनिन्छ। यसको भित्री अर्थ के हो त? यसको अर्थ हो त्यो व्यक्ति जसले कसैलाई कष्ट नदिई शान्ति र आनन्दपूर्ण जीवन व्यतीत गर्छ। तिमीहरूले प्रदूषण रहित यस्ता भावनाको विकास गर्नुपर्छ। प्यारा विद्यार्थीहरू, तिमीहरूले राम्रो शैक्षिक योग्यता पाएका छौ। तिमीहरूमध्ये कतिले 2वटा स्नातकोत्तर डिग्री पनि हासिल गरेका छौ। यो निकै महान प्रयास हो। तर यतिले मात्र पुग्दैन। तिमीहरूले अमृत पुत्रको डिग्री पनि लिनुपर्छ। उपनिषद्ले भन्छ, श्रुवन्तु विश्वे अमृतस्य पुत्रः, हे अमरताको पुत्र। अमृत पुत्रको डिग्री नै तिमीहरूले प्राप्त गर्नुपर्ने सबैभन्दा ठुलो डिग्री हो। हामीले नगण्य पदहरूको पछि लाग्नु हुँदैन। प्रेम स्वरूपहरू, तिम्रो हृदय प्रेमले भर। दैवी कार्यहरू सुरु गर। तिमीहरूले प्राप्त गर्नुपर्ने शिक्षा यस्तो हो। अवश्य पनि सांसारिक शिक्षा आवश्यक छ, तर साँचो शिक्षा त्यो हो जुन शिक्षाले मानव बीचको एकतालाई बुझाउँछ। विविधतामा एकता खोज्नु नै भारतीय संस्कृतिको मुख्य सिद्धान्त हो। एकतालाई विविधतामा विभाजित गर्नु होइन। संस्कृति भनेको के हो? यो कुनै एउटा धर्मसँग सम्बन्धित छैन। यो त केवल हृदयसँग जोडिएको छ। यो कुनै जाति वा विश्वास होइन। यो पूर्णतः ईश्वरसँग जोडिएको छ। त्यसैले विविधतामा एकता खोज्नु नै वास्तवमा संस्कृति हो। प्रेम स्वरूपहरू, तिमीहरूले खेलकुद कार्यक्रमबाट यहाँ उपस्थित सबैलाई खुसी दियौ। यो खुसी जीवनभर राख। पवित्र प्रेम एकात्म भावमा हुन्छ। त्यो नै समयको भावसँग बगेर पनि अपरिवर्तनीय रहने प्रेम हो। तिमीहरू स्वामीलाई हृदयदेखि प्रेम गर्छौ, यसमा कुनै दुई मत छैन। तर त्यो प्रेम क्षणभङ्गुर हुनु हुँदैन। तिमीले सधैँ म स्वामीको र स्वामी मेरो भन्ने भावनाको विकास गर्नुपर्छ। तब मात्र तिमी स्वामीसँग एक हुन सक्छौ। त्यो नै सही साधना हो। त्यो नै सत्य मार्ग हो। सृष्टि सत्यबाट उत्पत्ति हुन्छ र सत्यमा नै विलीन हुन्छ। के त्यस्तो ठाउँ छ जहाँ सत्य छैन? त्यस्तो पवित्र र अदूषित सत्य मात्र खोज। भनिन्छ सत्य ईश्वर हो। तिमी जुनै पनि राष्ट्र वा धर्म मान्ने भए पनि सत्य सबैको लागि एउटै हुन्छ। अमेरिकन सत्य, पाकिस्तानी सत्य आदि हुँदैनन्। सत्य सत्य नै हो। सत्यले भरिपूर्ण जीवन व्यतीत गर। आध्यात्मिक जीवको जस्तै जीवन बिताऊ। अरूले अनुसरण गर्न सक्ने आदर्श जीवन बिताऊ। जुन शिक्षाले यस्तो साधना सिकाउँछ त्यो नै सही शिक्षा हो। तिम्रो मस्तिष्कलाई किताबको दराज बनाउने होइन। साँचो सुख केवल तिम्रो हृदयमा हुनुपर्छ भन्ने बुझ। तिमी जहाँ छौ, जस्तै परिस्थितिमा रहँदा पनि ईश्वरलाई कहिल्यै नबिर्स। सर्वदा सर्वकालेषु सर्वज्ञ हरिचिन्तनम। अर्थात् जहाँ पनि, जहिले पनि, जस्तै अवस्थामा पनि ईश्वरको चिन्तन गर। ईश्वर बिना तिमी दानव सरह बन्छौ। तिमीहरू दिव्य आत्मा स्वरूपको रूपमा बाँच, दानवको रूपमा होइन। उपनिषद भन्दछ, शृण्वन्तु विश्वे अमृतस्य पुत्रः। तिमीहरू अमृत पुत्र हौ। त्यस नाम अनुरूप जीवन व्यतीत गर। तब मात्र तिम्रो जीवन फलदायक र पवित्र बन्छ।
तिमी जुनै पनि काम गर्छौ त्यो ईश्वरप्रति समर्पित गर। तिमी भित्र निहित सबै शक्ति भगवानले दिएको उपहार हो। तिम्रो शरीरका हरेक कण कणमा दैवत्व व्याप्त छ। त्यस्तो दैवी शक्ति खेर जान दियो भने तिमीले पाप गरे सरह हुन्छ। आफ्नो शरीर, मस्तिष्क र मन ईश्वरमा नै समर्पित गर। तिमीहरूले खेल्ने खेल एक दिनमा सीमित हुनु हुँदैन। जीवन नै खेल हो, खेल। एकता नै दैवत्व हो। तिमीहरूले कर्म गर्दा, सोच्दा, बोल्दा हरेक समयमा यही एकता झल्किनुपर्छ। यो नै भारतीय संस्कृति हो। भारतीय संस्कृतिको मूलभूत सार नै सत्यम वद धर्मम चर, साँचो बोल, धर्मको अभ्यास गर भन्ने हो। म तिमीहरूलाई जीवनभर यही कुरा अनुसरण गर्न जोड दिन्छु। मेरो आशीर्वाद सहित मेरो प्रवचन यही नै टुङ्ग्याउँछु। जय साईं राम।